वान हामी चाहिँ क्लास 12 को फिजिक्स को युनिट 1 वेव्स एन्ड अप्टिक्समा वेव्स इन पाइप्स एन्ड स्ट्रिङ्स को बारे स्टडी गरिरहेका थियौं र आजको टपिक भनेको हाम्रो एन्ड करेक्सन इन पाइप्स भनेर छ। एन्ड करेक्सन इन पाइप्स बुझ्नको लागि तपाईहरुले हाम्रो अगाडिको भिडियोहरु वेव्स इन क्लोज्ड organ पाइप र ओपन organ पाइप पनि एकचोटी हेरेर आइदिनु होला। त्यहाँबाट तपाईहरुलाई अलिकति क्ल्यारिटी मजाले नै क्ल्यारिटी के मिल्छ भन्दाखेरि के रहेछ त किन हामीले एन्ड करेक्सन गर्नुपर्ने रहेछ भन्ने कुराहरु मिल्छ। सो एन्ड करेक्सन भन्नेबित्तिकै नामैले के काफी छ भने केही मिस्टेक छ होला हैन। हामीले पाइप्सहरुमा जुन वेव्सहरु भेट्यौं त्यो जुन पाइप्सहरुमा वेभ भेट्यौं त्यहाँनेरि केही मिस्टेक छ होला भन्ने कुराहरु चाहिँ हामीले यहाँनेरि सोचिरहेका छौं। सो एन्ड करेक्सन भनेको चाहिँ के हो भन्दा सपोज हामीले जुन क्लोज्ड organ पाइप लियौं हैन, यसरी क्लोज्ड organ पाइप लियौं र यहाँनेरि एउटा वेभ यसरी बनायौं। यसरी वेभ बनाउँदा हामीले के भनेका थियौं भने ठ्याक्कै यहाँको एन्ड जहाँ छ त्यहीनेरि के बन्छ त हाम्रो एन्टिनोड बन्छ भनेर भनेका थियौं। ठीक छ, एक्ज्याक्टली एट द ओपन एन्डमा हाम्रो के बन्छ त एन्टिनोड बन्छ भनेर भनेका थियौं। तर के हुने रहेछ त भन्दा एक्सपेरिमेन्टली हैन, एक्सपेरिमेन्टली के थाहा पाइयो भने जुन यो एन्टिनोड बन्छ नि त्यो चाहिँ पाइप भन्दा अलिकति बाहिर बन्दो रहेछ। त्यसले अलिकति अर्कै कलरले देखाउँ होला। सो पाइप भन्दा अलिकति बाहिर बन्दो रहेछ। ठीक छ, यसरी बाहिर बन्दो रहेछ। अब के हुनु पर्यो त भन्दा यहाँनेरि थोरै आउटसाइड लाई गरेपछि जति बेला हामी भाइब्रेसनमा सेट गर्यौं त्यो एन्टिनोड चाहिँ पाइपको एन्ड भन्दा अलिकति बाहिर लाई गर्दो रहेछ। सो द डिस्टेन्स हाम्रो ओरिजिनल एन्टिनोड जहाँ सोचेका थियौं त्यो भन्दा त हामीले अलिकति यल को डिस्टेन्स त कम लिएछौं भन्ने कुरा हामीले यहाँनेरि यल इज इक्वल्स टु लैम्डा 1/4 गर्थ्यौं। तर यति मात्रै गरेर त पुगेन छ किनभने एन्टिनोड त अलिकति बाहिर सेट भइरहेको छ र यो नोड र एन्टिनोड को बीचको डिस्टेन्स भनेको सपोज कति यो यति लैम्डा/4 भइहाल्यो। तर हाम्रो पाइपको डिस्टेन्स त यहाँसम्मको लेन्थ यल हुन्छ र यति लेन्थ पनि त लिनु पर्यो नि हामीले ताकि यो पाइप भन्दा अलिकति एक्स्ट्रा लेन्थ जुन गइरहेछ त्यसलाई हामीले समाहित गर्न सकौं आफूमा ताकि हाम्रो वेभ चाहिँ एक्ज्याक्टली आओस् भन्ने कुरा हो। सो एन्टिनोडले यो एन्ड करेक्सनले के दिन्छ त जुन हामीले यहाँ सी ले रिप्रेजेन्ट गर्यौं द डिस्टेन्स बिट्विन एन्टिनोड अफ पाइप डिस्टेन्स बिट्विन एन्टिनोड अफ वेभ एन्ड ओपन एन्ड अफ पाइप इज कल्ड के हो त हाम्रो एन्ड करेक्सन हो। एन्ड करेक्सनले के गर्ने रहेछ त हामीलाई भन्दा हाम्रो ओरिजिनल एजम्पसन थियो कि ठ्याक्कै एन्डमा बन्छ भन्ने एन्डमै हाम्रो एन्टिनोड नबन्ने रहेछ। एन्ड भन्दा अलिकति पर हैन यस्तै सी डिस्टेन्समा चाहिँ हाम्रो के बन्ने रहेछ एन्टिनोड बन्ने रहेछ। अब त्यो कुरा त हामीले हाम्रो जुन क्याल्कुलेसन गरेका थियौं त्यो क्याल्कुलेसनमा हाल्नु पर्यो हैन। र एन्ड करेक्सनलाई जेनरली सी ले नै रिप्रेजेन्ट गरिरहेको हुन्छ। सो यहाँनेरि के देखिन्छ त यहाँनेरि यल छ, यल प्लस सी गर्यो भने चाहिँ लैम्डा/4 हुने रहेछ। सो यल प्लस सी इज इक्वल्स टु लैम्डा 1/4 हुने रहेछ अथवा लैम्डा/4 हुने रहेछ। सो लैम्डा को एक्ज्याक्ट भ्यालु चाहिँ 4l हुन्थ्यो पहिले यो भनेको क्लोज्ड organ पाइपमा। क्लोज्ड organ पाइपमा 4l लैम्डा इज इक्वल्स टु 4l हुन्थ्यो। अब 4l प्लस सी भयो। हामीले एन्ड करेक्सन पनि जोड्नु पर्यो। त्यसैगरी अब ओपन एन्ड पाइपमा सपोज यहाँनेरि एन्टिनोड हुन्छ। अब वेभ बनाउँ एउटा वेभ बनाउँदा हामीले के भनेको थियौं ठ्याक्कै यहाँनेरि चाहिँ के बन्छ त भन्दा यहाँनेरि यो पोइन्टमा बन्यो र यो पोइन्टबाट यो पोइन्टमा यतिसम्म बन्छ भनेको थियो। त्यसैगरी यतापट्टि के बन्छ भनेको थियो त यहाँबाट आयो यसरी यो पोइन्टमा आइपुग्यो अर्को ठ्याक्कै के हुन्छ त यता बन्छ भनेको थियो। तर अब यसले के भन्यो त हैन अलिकति बाहिर निस्किन्छ यति बाहिर निस्कियो भनेर भन्छ। ठ्याक्कै एन्डमै होइन अलिकति बाहिर बन्छ भन्यो। सो अब यहाँनेरि पनि के गर्नु पर्यो त एन्ड करेक्सन गर्नु पर्यो। एन्ड करेक्सन गर्दाखेरि हेर्नु त यतापट्टि यति डिस्टेन्स भनेको कति छ लैम्डा/4 छ हैन। लैम्डा/4 छ यति डिस्टेन्स। त्यसैगरी यति डिस्टेन्स भनेको यहाँसम्मको डिस्टेन्स इक्वल भन्छ यहाँ पनि लैम्डा/4 छ।
अब यहाँ कति हुन्छ, यति पाइपको लेन्थ यल छ। अब यहाँ पनि जोड्नु पर्यो, यति सी पनि जोड्नु पर्यो र यो सी पनि जोड्नु पर्यो नि त, किनभने दुई साइडमा ओपन छ भने चाहिँ दुई साइडमै अलिकति बाहिर बाहिर गइरहेको हुन्छ। सो हामीले ओपनमा चाहिँ ओपन एन्ड पाइपमा चाहिँ हामीले क्यालकुलेसन गर्नु पर्यो भने के हुन्छ, यल प्लस 2c अनि यो सी पनि जोड्नु पर्यो। 2c भनेको कति हुन्छ, ल्याम्डा बाई 2 हुन्छ। सो ल्याम्डा भनेको कति हुन्थ्यो त, पहिले 2l हुन्थ्यो भने अब 2 इन्टु यल प्लस 2c चाहिँ के हुने रहेछ, हाम्रो एन्ड करेक्सनको भ्यालु हुने रहेछ। बुझ्नुभयो होला के रहेछ त, एकचोटि फेरि भन्छु। एन्टिनोड चाहिँ हाम्रो पाइपको ठ्याक्कै एन्डमा आउँछ भनेको के भयो त, ठ्याक्कै ऊ चाहिँ अलिकति एन्डभन्दा पर आइदियो होइन, प्र्याक्टिकल्ली गर्दाखेरि। अब त्यो जति डिस्टेन्स छ त्यो डिस्टेन्सलाई हामीले हाम्रो इक्वेसनमा कोपअप गर्नेलाई चाहिँ एन्ड करेक्सन भन्यो। र ओपन organ पाइपमा फन्डामेन्टलमा के हुने रहेछ त, हामीले फन्डामेन्टल मोडको कुरा गर्दाखेरि ओपनमा ल्याम्डा इज इक्वल्स टु 2l प्लस 2c हुने रहेछ भित्र, यतापट्टि चाहिँ 4 इन्टु यल प्लस सी हुने रहेछ। सो यति भ्यालु भनेको चाहिँ हाम्रो फन्डामेन्टलको केसमा, अरूमा पनि यसरी नै गर्ने हो होइन। यलको ठाउँमा यल प्लस सी लेख्ने क्लोजमा र ओपनमा यल प्लस 2c गर्ने। अब यहाँनिर भ्यालु कति छ, अब सपोज फर्स्ट ओभरटर्न हो कि फन्डामेन्टल मोड हो कि सेकेन्ड ओभरटर्न हो कि के हो भनेर हामीले त्यो कुरा सोचेर ठ्याक्कै यो भ्यालु सेट गर्नु पर्यो। अब एक्सपेरिमेन्टल्ली के थाहा पाइयो भन्दाखेरि सी भनेको चाहिँ 0.85 टाइम्स आर हुन्छ अथवा 0.6 टाइम्स आर हुन्छ। यो आर भनेको चाहिँ हाम्रो रेडियस अफ पाइप हो, ठिक छ। आर भनेको के हो त, रेडियस अफ पाइप हो। अब के थाहा पाइयो भने यहाँ जति धेरै ठुलो डायमिटर हुन्छ नि पाइपको त्यति धेरै के हुने रहेछ त, हाम्रो एन्ड करेक्सन गर्नु पर्ने रहेछ। जति ठुलो पाइप त्यति धेरै एन्ड करेक्सन, जति सानो पाइप त्यति थोरै एन्ड करेक्सन गर्नुपर्ने रहेछ। अब सो हाम्रो ओपन organ पाइप क्लोज्ड organ पाइपको लागि के हुने भयो त, एल प्लस 0.6 आर चाहिँ हाम्रो लेन्थ हुने भयो, एक्ज्याक्ट लेन्थ होइन। त्यसै गरी क्लोज्ड organ पाइपको लागि एल प्लस 0.6 इन्टु 2 भनेको एल प्लस 1.2 आर हुने भयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, हाम्रो भ्यालुहरू क्यालकुलेट गर्न सक्छौँ। अब के हुन्छ त भन्दा हामीलाई के थाहा छ त, एफ इज इक्वल्स टु भी बाई ल्याम्डा हुन्छ। अनि हामीले क्लोज्ड organ पाइपको लागि गऱ्यौँ, फन्डामेन्टलको लागि हो भने 4l प्लस सी हुन्छ। हामीले के गरेर लिएर आएको छौँ, यो भ्यालु लिइरहेको छौँ है। सो फ्रिक्वेन्सी भनेको यति भयो। अब टेम्परेचर एन्ड एन्ड करेक्सनले के गर्छ त भन्दा हाम्रो फ्रिक्वेन्सीमा इफेक्ट गर्छ होइन। सो यदि हाम्रो टेम्परेचरले र एन्ड करेक्सनको कुरा हामीले हाम्रो भेलोसिटीमा हेर्नु पर्यो भने के थाहा छ भने, भेलोसिटी अफ साउन्ड भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर टेम्परेचर हुन्छ। सो V0 मा टेम्परेचर T0 भयो, V थीटामा सपोज टेम्परेचर इन्क्रिज अथवा डिक्रिज गरियो भने टी थीटा बनायो भने के हुन्छ त, V थीटा बाई V0 भनेको के हुन्छ त, यहाँनिर इज इक्वल्स टु रुट अन्डर टी थीटा बाई T0 भयो। अब V थीटा भनेको कति हुन्छ त, V0 रुट अन्डर टी थीटा बाई T0 हुन्छ। अब V0 भनेपछि V0 भयो। अब V0 लाई यतैपट्टि राखौँ है एकछिनको लागि। अब T0 भनेपछि 0 डिग्री सेल्सियसमा, 0 डिग्री सेल्सियसमा भनेपछि 0 डिग्री सेल्सियसलाई केल्भिनमा लाने भने 273 केल्भिन हुन्छ। टी थीटालाई लाने हो भने सपोज टी थीटा भनेको थीटा हो भने थीटा प्लस 273 हुन्छ। सो टी थीटा भनेको 273 प्लस थीटा बाई मुनि 273 भयो र यतापट्टि कति आयो, 1 प्लस थीटा बाई 273 आयो भी थीटा बाई भी भनेको। सो अब फ्रिक्वेन्सी भनेको कति छ त हाम्रो, भी थीटा बाई 4l प्लस सी हुन्छ भने यो भनेको कति हुन्छ, V0 बाई 4l प्लस सी हुन्छ। सपोज एफ थीटा टेम्परेचरमा कति हुन्छ भन्दा एफ बी थीटा भनेको त के हुन्छ, यहाँनिर यो भी थीटा इज इक्वल्स टु V0 रुट अन्डर 1 प्लस थीटा बाई 273 राख्न सक्यो र भी थीटा भनेको V0 बाई 4lc रुट अन्डर 1 प्लस थीटा बाई 273 हुन्छ। सो हाम्रो एन्ड करेक्सन गरेर फ्रिक्वेन्सी चाहिँ के आउने रहेछ, यति आउने रहेछ हाम्रो वेभको है। सो हामीले के थाहा पाउँछौँ त यहाँबाट, यदि टेम्परेचर इन्क्रिज भयो भने के हुने रहेछ, फन्डामेन्टल मोड इन्क्रिजेज
फ्रिक्वेन्सी के हुने रहेछ इन्क्रिज हुन्छ। थीटा जति बढ्छ हाम्रो फन्डामेन्टल मोडको फ्रिक्वेन्सी पनि त्यति नै बढ्छ हैन। र जति एफ डिक्रिज हुन्छ त्यति नै सी पनि जति सी डिक्रिज हुन्छ नि हाम्रो एन्ड करेक्सन जति डिक्रिज हुन्छ फ्रिक्वेन्सी पनि डिक्रिज हुँदै जान्छ भन्ने कुरा गरिरहेछ यसले। त्यति कमको फन्डामेन्टल फ्रिक्वेन्सी चाहिरहेछ। अब यसको थ्योरिटिकल ब्याकग्राउन्ड अलिकति गाह्रो छ, तपाईलाई इन्ट्रेस्ट लागेको भने चाहिँ सोध्न सक्नुहुन्छ। अब नेक्स्ट टपिक हाम्रो के छ भने रेजोनेन्स भनेर छ। रेजोनेन्सको टपिक एकदम सिम्पली तरिकाले म तपाईलाई बुझाइदिइहाल्छु। के हो त भने कुनै पनि एउटा अब्जेक्ट छ, त्यो अब्जेक्ट के हुन्छ भने यदि त्यसलाई फ्रीली भाइब्रेट गर्न दिने हो भने, ठीक छ, त्यसलाई फ्रीली भाइब्रेट गर्न दिने हो भने के हुन्छ, यो आफ्नै एउटा नेचुरल फ्रिक्वेन्सीमा भाइब्रेट हुन्छ। के हुन्छ, नेचुरल फ्रिक्वेन्सीमा भाइब्रेट हुन्छ है, नेचुरल फ्रिक्वेन्सीमा भाइब्रेट हुन्छ। र यो नेचुरल फ्रिक्वेन्सीमा जब भाइब्रेट हुन्छ यसलाई के भन्छ त, यो फ्रिक्वेन्सीलाई चाहिँ यसको नेचुरल फ्रिक्वेन्सी हो भन्छ। तपाई हामी हैन जुनै पनि अब्जेक्ट तपाईले कुनै पनि अब्जेक्टलाई चलाउनु भएको छैन भने सबैजना आफ्नै एउटा नेचुरल फ्रिक्वेन्सीले भाइब्रेट भइरहेका छौं है। सो सबैको एउटा भाइब्रेसन छ, सबै भित्र बाहिर जे होस् आफ्नो एउटा नेचुरल फ्रिक्वेन्सी लिएर भाइब्रेट भइरहेका छन्। सपोज अब एउटा पिरियडिक फोर्स एप्लाई गरियो अरे बाहिरबाट, पिरियडिक फोर्स एप्लाई गरियो, पिरियडिक फोर्सले के गर्छ त एउटा टु एन्ड फ्रो मोसन ल्याइदिन्छ। टु एन्ड फ्रो मोसन ल्याउँदैन, पिरियडिक फोर्स भनेको एउटा सर्टेन इन्टरभलमा फोर्स लाइराख्यौं अरे हामीले हैन। एन्ड के हुन्छ त अब यो पिरियडिक फोर्स लगाएपछि त्यो बडी पनि भाइब्रेसनमा आउँछ, यसलाई के भन्छ, फोर्स्ड भाइब्रेसन भन्छ। सपोज तपाईले एउटा पेन्डुलम हाम्रो अर्थकै एटमोस्फियरमा हल्लाइराख्नु भएको छ भने त्यो त केही समयपछि यदि त्यसलाई फोर्स दिएन भने रोकिन्छ। सो त्यसलाई चाहिँ त्यही पिरियडिक मोसनमै होस् भनेरको लागि एउटा पिरियडिक फोर्स लाइन्छ हैन। यो पिरियडिक फोर्स लगाएपछि के हुन्छ त, त्यो पेन्डुलम आफ्नै पुरानै मोसनमा भाइब्रेट भएको भए गर्छ र यसलाई के भन्छ त, फोर्स्ड भाइब्रेसन भनेर भनिन्छ हैन। अब के हुन्छ, सपोज फोर्स्ड भाइब्रेसनको बेलामा अथवा यसरी फोर्स्ड भाइब्रेसनको बेलामा पिरियडिक फोर्स दिइरहेको बेलामा के भएर त, फ्रिक्वेन्सी अफ फोर्स्ड भाइब्रेसन, ठीक छ, फ्रिक्वेन्सी अफ पिरियडिक फोर्स अथवा फोर्स्ड भाइब्रेसन, पिरियडिक फोर्स इक्वल्स टु नेचुरल फ्रिक्वेन्सी भयो भने के हुन्छ भने यो बेलामा हेर्नु त, नेचुरल फ्रिक्वेन्सी र फ्रिक्वेन्सी अफ पिरियडिक फोर्स मिल्यो भने के हुन्छ त, त्यहाँनेरि सुपर इम्पोज हुन्छ, एउटा सुपर इम्पोज भएर हाई एम्प्लिट्युड प्रोड्युस हुन्छ, ठीक छ। के हुने रहेछ, फ्रिक्वेन्सी अफ पिरियडिक फोर्स र नेचुरल फ्रिक्वेन्सी मिल्यो भने त्यहाँनेरि सुपर पोजिसन भएर हाई एम्प्लिट्युडको वेभ निक्लिन्छ, एकदमै लार्ज हुन्छ। त्यसलाई चाहिँ के भनेर डिफाइन गरिन्छ त भन्दा रेजोनेन्स भनिन्छ है। रेजोनेन्स भनेको चाहिँ एउटा सर्टेन रेस्पोन्स हो, सिस्टमको एउटा सर्टेन रेस्पोन्स हो जति बेला फोर्स्ड भाइब्रेसन र हाम्रो नेचुरल फ्रिक्वेन्सीको भाइब्रेसन अथवा फ्रिक्वेन्सी चाहिँ एकअर्कासँग म्याच गर्छ र एकदमै हाई एम्प्लिट्युडमा भाइब्रेसन हुन थाल्छ। जस्तै सोल्जरहरू हुन्छन्, सोल्जर सैनिकहरूलाई सस्पेन्सन ब्रिज हुन्छ नि, सस्पेन्सन ब्रिजमा हिँड्दाखेरि सोल्जरहरू त पुरै आफ्नै सबैको एउटा मोसन मिलाएर हिँडिरहेको हुन्छ। सस्पेन्सन ब्रिज आफ्नै भाइब्रेसनमा हुन्छ, आफ्नै तरिकाले मस्त हल्लिरहेको हुन्छ। सोल्जरहरूले त्यहाँनेरि आफ्नै तरिकाले अब जुन ओरिजिनल तरिका छ सबैको पाइला मिलाउँदै जाने, त्यति बेला गरे भने के हुन सक्छ भने सोल्जर्सहरूले त एउटा पिरियडिक फोर्स क्रिएट गरिरहेछन् नि, सबैले के गरिरहेछन् त फोर्स दिने काम एकै समयमा गरिरहेछन् भने त्यसले एउटा फोर्स्ड भाइब्रेसन क्रिएट गर्छ। पुलमा के गर्छ त एउटा फोर्स्ड भाइब्रेसन क्रिएट गर्छ र यदि यो फोर्स्ड भाइब्रेसनको फ्रिक्वेन्सी र पुलको जुन एउटा नेचुरल फ्रिक्वेन्सी चाहिँ भाइब्रेट हुने त्यो म्याच भयो भने के हुन्छ त, त्यो ब्रिज कोल्याप्स हुन सक्छ, किनभने त्यो ब्रिज त्यसपछि एकदमै हाई एम्प्लिट्युडले के गर्न थाल्छ, यसरी स्वे भनेको झुल्न थाल्छ, झुलेपछि के हुन्छ त त्यो ब्रिज भत्किन सक्छ। त्यसैले सोल्जरहरू चाहिँ ब्रिजहरूमा हिँड्दाखेरि तिमीहरूको पाइलाहरू सँगसँगै नराख है भन्नुको कारण चाहिँ त्यो हो। सो दुईटा कन्डिसन चाहियो रेजोनेन्सको लागि। के कन्डिसन चाहियो त भन्दा फ्रिक्वेन्सी अफ एप्लाइड फोर्स, फ्रिक्वेन्सी अफ एप्लाइड फोर्स चाहिँ इक्वल्स टु नेचुरल फ्रिक्वेन्सी अफ सिस्टम हुनु पर्यो, ठीक छ। के हुनु पर्यो त,
सिस्टमको नेचुरल फ्रिक्वेन्सीसँग फ्रिक्वेन्सी अफ एप्लाइड फोर्स इक्वल हुनु पर्यो। त्यसै गरी एप्लाइड फोर्स मस्ट बी इन फेज विथ भाइब्रेटिङ सिस्टम सो भाइब्रेटिङ सिस्टमसँग के हुनु पर्यो, फेजमा हुनु पर्यो। सो यति गरिसकेपछि चाहिँ के हुन्छ त हाम्रो रेजोनेन्स हुन्छ। अब एउटा सानो ग्राफ छ, त्यो कुरा ग्राफले पनि थोरै हेरौँ के डिफ्रेन्सहरू हुँदो रहेछ त भनेर। सो सपोज त्यहाँनेर हामीले के गर्यौँ अरे भन्दा मैले दुईटा कुरा लिन्छु। एउटा मैले मुनमा गरेँ अरे एक्सपेरिमेन्ट, अर्को मैले अर्थमै गरेँ अरे यो एक्सपेरिमेन्ट। के हुन्छ त भन्दा मुनमा एकदमै लो ड्याम्पिङ हुन्छ। लो ड्याम्पिङ भएपछि के हुन्छ, सपोज मैले यतापट्टि एम्प्लिट्युड राखेँ, यतापट्टि फ्रिक्वेन्सी राखेँ भने मुनमा नगरौँ, अर्थको एकदमै तल गरेँ अरे सपोज तल गऱ्यो भने के हुन्छ, त्यहाँनिर एयर कम हुन्छ। एयर कम भएपछि त त्यसले हाम्रो रेजिस्टेन्स फोर्स त कम दिने भयो नि त त्यसलाई, अथवा विस्कस फोर्स कम दिने भयो। विस्कस फोर्स कम दिएपछि के हुन्छ भन्दा त्यसमा मोसन धेरै समयसम्म एक्जिस्ट भइराख्न सक्छ। सो त्यो कन्डिसनलाई के भन्छ त लो ड्याम्पिङ भन्छ। लो ड्याम्पिङ भनेको चाहिँ के हो त, कुनै पनि बडी भाइब्रेट भइरहेछ भने त्यसलाई स्टप गर्नको लागि फोर्स कम लागिरहेछ अथवा रेजिस्टेन्स कम दिइरहेछ, जुन चाहिँ एयरले रेजिस्टेन्स दिन्छ नि त्यो कम दिइरहेछ भने त लो ड्याम्पिङ भयो। लो ड्याम्पिङको कन्डिसनमा के हुन्छ त एकदम एम्प्लिट्युड चाहिँ लार्ज भएर आउँछ। यो भनेको चाहिँ के को कन्डिसन हो, हाम्रो रेजोनेन्सको कन्डिसन। यो पोइन्टमा हाम्रो रेजोनेन्स हुन्छ। तर ड्याम्पिङ एकदमै हाई भयो भने के हुन्छ त यसरी हुन्छ हाम्रो रेजोनेन्स। यो पोइन्टमा के हुन्छ, रेजोनेन्स हुन्छ। हेर्नु त यसरी मैले पोइन्ट बनाएँ भने यो F0 पोइन्ट भनेको रेजोनेन्स पोइन्ट हो। यो भनेको हाई ड्याम्पिङ, एकदमै धेरै हाई ड्याम्पिङ छ भने रेजोनेन्स यो पोइन्टमा हुन्छ। यो भनेको चाहिँ लो ड्याम्पिङको कन्डिसन। लो ड्याम्पिङमा के हुन्छ त रेजोनेन्सको कर्भ शार्प हुन्छ र हाई ड्याम्पिङको केसमा अलिक शार्प हुँदैन। हेर्नु यस्तो खालको अलिक फ्ल्याट आइरहेछ नि। सो यो भनेको हाम्रो रेजोनेन्सको कन्डिसन भयो है, बुझ्नुभयो होला। अब हामीले चाहिँ यहाँ रेजोनेन्स र के को बारे डिस्कस गऱ्यौँ भन्दा एन्ड करेक्सन अफ पाइप्सहरूको बारे डिस्कस गऱ्यौँ है। सो मलाई लाग्छ, आशा छ तपाईँले बुझ्नुभयो होला र कतै बुझ्नु भएन भने चाहिँ क्वेसन गर्न सक्नुहुन्छ। र अर्को भिडियोमा चाहिँ हामीले रेजोनेन्स एयर कलम ट्युब एक्सपेरिमेन्ट, जहाँबाट चाहिँ भेलोसिटी अफ साउन्ड मेजर गरिन्छ, त्यो एक्सपेरिमेन्टको बारे हेर्छौँ। सो रेजोनेन्सको बारे बुझ्नको लागि यो भिडियो तपाईँले हेर्नै पर्यो होइन। सो आजको लागि यति नै। कतै बुझ्नु भएन भने यु क्यान आस्क क्वेसन्स टु अस। सो थ्याङ्क यू फर वाचिङ।